Wait. Wait. Sorry. Hajur sir. म यतिकै पठाउ गरेर आउँछु अनि पठाउ के वान वे किन आको भनेको अगाडि गइहालौँ अनि रातो कालो भयो क्या म ज्यान जाला यो स्कुटरलाई चाहिँ केही नहोस् भने हौ यो दिदीलाई यता अलि यता आएछ यसलाई चाहिँ अस्तिको जस्तै यतापट्टि हान्यो भने ठ्याक्कै था मेरो यो लास्ट फ्राइडे नाइट पनि हुनसक्छ अब लेट सी होइन सिधाबाट जाम कि यताबाट जाम यतै ओए ए ल सरी सर है थाहा नभएर फ्राइडे दिदीहरू यति राम्रो हुनु भएन हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि एक्साइटेड छु भवाल छु खुसी छु काठमाडौँमा छु छु के बोल्यो भाइ अनि यस साथीहरू थम्बनेल टाइटल यताउता हेरेर थाहा पाइसक्नु होला चाउरे कहाँ जाँदैछ भनेर होइन मेरो मुटुको टुक्रा फेरि ससुराली भन्नु होला होइन म ठमेल जाँदैछु अनि त्यही हो आजको दिन के आजको दिन होइन आजको रात चाहिँ के कस्तो हुन्छ लेट सी होइन जाडो महिना सुरु भइसक्यो अब चाहिँ कत्तिको मान्छे छन् के छन् कत्तिको चेन्ज छ म त एकदमै पछि जान लाग्यो किनभने योभन्दा अगाडि हालेको भिडियोहरू सबै यो दसैँ तिहारभन्दा अगाडिको हो क्या त्यसपछि मैले धेरै भयो नखिचेको अनि सिधै आएर आज फ्राइडे नाइट खिच्दैछु किनभने म आजै काठमाडौँ आएको आजै फ्राइडे परेछ कि त्यही भएर चाहिँ मैले आज फ्राइडे नाइटको अब लेट सी जाम के कस्तो छ तपाईँहरूलाई देखाऊँ अनि त्यसपछि 100K को नजिक पनि छौँ यो भिडियोले हेल्प गरोस् अनि त्यसपछि पठाऊ भ्लग त राम्रो रेस्पोन्स आइरह पठाऊ भ्लगहरू पनि अब ब्याक टु ब्याक दिन्छु होइन त्यही हो भिडियो अन्तिमसम्म हेर्नु होला अनि एकदम नयाँ साथीहरू हुन्छ र हाम्रो 100K पुग्नलाई सहयोग गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अहिले खिचिरहेको चाहिँ मैले मेरो नयाँ गोप्रोबाट हो अहिलेसम्म कुनै पनि भिडियो आएको छैन पहिला नाइटको गर्छु त्यसपछि अनि भोलि डेको कस्तो फरक आउँछ त्यो पनि हेर्छु होइन तपाईँले पहिलाको फ्राइडे नाइट र अहिलेको फ्राइडे नाइटको अब क्वालिटी कतिको फरक आउँछ मलाई केही थाहा छैन मैले पनि एडिटिङमै हेर्छु अनि अलार्म राख्ने होला त म त भ्याली आइसकेँ है अलार्म राख्नु होला अनि हेरौँ कहिलेसम्म गरिन्छ फ्राइडे नाइट होइन रिस्की हुन्छ अब 100K नजिक छ के थाहा मेरो यो लास्ट फ्राइडे नाइट पनि हुनसक्छ अब लेट सी होइन के हुन्छ मलाई केही थाहा छैन आम्बो लन्डन ब्रिज त झिलि मिलिन्छ त खोइ त टिकटक हुन त टिकटक ब्यान भइसक्यो नभए लट्स अफ मान्छेहरू हुन्थ्यो क्या एउटा न एउटा बाइक र गाडी रोकेर अलिअलि क्लिप बनाइरह हुन्थ्यो छैन अनि यस्तो दामी बनाएको छ अहिले माइती घरमा मात्र होइन यहीँबाटै झिलिमिली सुरु छ काठमाडौँ बडाल चेन्ज भइसक्यो साथीहरू हेर्नु होला झिलिमिली नै झिलिमिली हुन त अर्को तिहारको लागि सजा हो कि होइन के थाहा नेपाल हो जे नि हुनसक्छ त्यही हो 100K को लागि लास्टै एक्साइटेड छु म कृपया सहयोग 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 भिडियो आइरहेको छ पठाऊ भ्लग यसपछि पनि ब्याक टु ब्याक आउँछ अनि म 90K को फ्री राइड पनि गर्नु छ त्यो पनि गर्छु मैले होइन इन्ट्रो दिइसकेको छु अनि भिडियो कम्प्लिट भएको छैन क्या सो म भोलि गर्छु होला यसपछिको भिडियोमा आउँछ होला मेरो फ्री राइड धेरै पछि बोलिरहेको छु क्यामरामा त्यही पनि नयाँ क्यामरामा अनि आज चाहिँ खै पिटाइ पनि खान सक्छु किनभने मेरो क्यामरा अलिक ठुलो छ पुरै यत्रो के त्यो मैले उलानजीको केस किने अनि गोप्रो पनि ठुलो छ अनि अलिकति नोटिस हुन्छ क्या धेरै जस्तो कोही त रिस मान्ने हुन्छ नि त रिस मान्ने भन्दा पनि अलि रिसाउने हुन्छ होइन के हुन्छ के थाहा जिन्दगी माइती घरमा कसले यो खम्बा गाडेको बुर्ज खलिफा हो क्यारे हो यो त अर्कै खालको भएछ त सुल्टी युआर चेन्ज ल हाम्रो बाई बाई गर्दै अब हामी लाग्छौँ ठमेलतिर है अहिले चाहिँ एराउन्ड 12:30 भएको छ होइन 12:30 चाहिँ अब म 2-4 राउन्ड लाउँदासम्म अब 1:30-2:30 होला भिडियो कतिखेर सकिन्छ अनि म आउँछु आजै म काठमाडौँ अघि 6-7 बजे पुगेको अनि म भिडियो बनाउन तम्सिरहेछु किनभने फ्राइडे त आउनु नि त गाह्रो छ आज मैले पठाउ राइड नगरेर आएँ होइन किनभने मेरो डुअल माइक छैन म पछाडि पनि एउटा माइक लाउने सोचिरहेको छु भोलि किन्न जान्छु होला यो चाहिँ एउटा माइकले यो मोटो हेलमेटको पछाडिको आवाज चाहिँ केही नसुनिने प्यासेन्जरको मैले घरमा एउटा भाइलाई राखेर नि ट्राई गरेको त्यति क्लियर आएन क्या आवाज सो मैले चाहिँ डुअल माइक किन्ने निर्णय गरिसकेको छु बधाई दिनुभएकोमा धन्यवाद अब कतिले दिनु भएन होला तै पनि धन्यवाद बोल्या बोलेछु धेरै पछि बोल्न पाएर होला म्याक्सिममले त स्किप गरेर सिधै ठमेलको गेटबाट सुरु गर्नु भए हुनसक्छ तै पनि ठिकै छ आएम ह्याप्पी कमसेकम क्लिक गरेर भिडियो त हेरिदिनु भयो ओए सरी ल धडा तिमी चाहिँ झिलिमिली रहेनछौ तै पनि तिम्रो सुन्दरता भनेकै त्यही सेतोमा छ जुन हामीले दिउँसो देख्छौँ यसलाई अझै तिहार लगाइरहेको रहेछ ह्याप्पी काठमाडौँ मल यो भिडियो बनाउँदा दिउँसो आन्दोलन भइरहेको थियो राति चाहिँ अब लेट चाहिँ के हुन्छ होइन त्यही भएर भोलि आन्दोलन हुनसक्छ दिउँसो बनाउन नपाइएला भनेर पनि म अहिले राति निस्केको के ब्याकअप भिडियो छैन अनि यो भए पनि भोलि हाल्छु भोलि के थाहा बनाउन पाइएन अनि फेरि पर्सि नि ग्याप भोलि नि ग्याप आज ग्यापै थियो
गाह्रो छ भ्लगमा कन्टिन्यू गर्न गाह्रो छ साथीहरु, जति नै काउन्ट बढे पनि दिन रात मेहनत गर्नुपर्छ। कहाँ थियो फुले कि म चाहिँ उता लमजुङतिर गएको थिएँ। लास्ट त ठमेलै चेन्ज भइदिएर अरे, मान्छे सान्छे कोही छैन अरे के, म त कहाँ कहाँ हुने अरे के, किनभने लगभग डेढ दुई महिनापछि आइरहेको छु नि त म ठमेल। अब भिडियो अस्ति नै हालेँ पनि, अब ल ठमेलको चोप चाहिँ आएँ म यहाँबाट देब्रे हाम्रो। ओहो ठमेलमा त यस्तो, हे राम, के देख्दैछु म, पुरै झिलिमिली थपेछ त। मेरो भिडियोको लागि लाइटिङ पुग्यो, अब राइटमा त्यही त हो नि, ह्याप्पी ठमेल, हेभ अ नाइस डे। तर राति भइसक्यो, अब कतिको टाइममा आएँ अथवा के हो कस्तो हो के हो, तिहार त यहाँ पो लागिरहेको रहेछ। टैट ओए, अगाडि हेर त केटा झिलिमिली, आम्बो, अलि बिस्तारै बिस्तारै बोल्नु पऱ्यो, उसै त क्यामेरा नोटिस हुनेछ। अनि थमेल त पुरै चेन्ज भएछ हो यो दसैँ तिहारमा, यो किन बाइक त जान पाउँछ नि। सरी सरी साथीहरू, ठमेलको मेन लाइन हेर्नुहोस् त, पुरै झिलिमिली, पुरै लाइटिङ मेरो क्यामेरामा बबाल आइरह होला, एङ्गल नि धेरै समातेको होला, किनभने अब नयाँ गोप्रो हो होइन, के छ र, अनि सक्छ त, कस्तो अप्ठ्यारो लागिरह, म त फर्स्ट टाइम ठमेला जस्तो लाग्यो त नि, त्यो लाइटिङले झुक्कायो के। रबुदी कसम यारा, रबुदी कसम, एक्सक्युज मी, ल हामीले कहाँबाट सुरु गर्छौँ रे, हाम्रो पर्पल हेजबाट ल सुरु गरौँ। सबै फर्किसक्यो क्या, म बल्ल आउँदैछु, केही नहोला जस्तो छ, खै खै खै, ल दिस इज आवर फर्स्ट पर्पल हेजको लाइन। मान्छेहरू चाहिँ छ है, जाडो होस् कि गर्मी होस् बालै भएन, थमेल थमेल हो। फ्राइडे दिदीहरू यति राम्रो हुनु भएन, बा कहाँ खैरो हेरेको, नेपाली नै यति राम्रो रहेछ। सरी, जस्ट फर फन, फेरि अरूको मजाक उडायो, गाह्रो छ यो फिल्डमा, धेरै गाह्रो छ यार। के हो, म बाटोमा आऊ कि पार्किङमा आऊ, त हल्लिँदैन त गाडी त, अगाडि गइहाल्नु पो। ओ एउटा खुट्टै रहन्छ हो कुकुरको त, टाइट मोडमा चेकिङ सुरु भइसक्यो होला, पुरै तिहार लागेको छ, छैन त, नो नो चेकिङ नो, बाजे ग्यास साला। ल हाम्रो 10X नि आइयो, झिलिमिली चाहिँ खुब थपेछ, जे होस् खुसी लाग्यो, लाइटिङ पुग्छ नि त होइन, लाइटिङ पुग्यो भने भिडियोको क्वालिटी राम्रो आउँछ। खै दाजु छिरिहाल्यो है, ट्राफिक सरहरू आउनु हुँदो रहेछ है, मेरो लाइसेन्स चाहिँ चिट काटेको छ, अब समातेर लाइसेन्स देखाऊ भने नि तनाव। ल जामचोकमा नि आइयो, आज चाहिँ कस्तो क्युट देखेको त्यो लाइटले गर्दा, मन्दिर पनि सजाएछ, धेरै चेन्ज भएछ हौ दुई महिनामा त, तर दामी भएको छ नि, निट एन्ड क्लिन। ल दिस इज आवर एलओडीको लाइन आफ्टर दसैँ एन्ड तिहार। ओ खैरे दाइ, कसलाई भिडियो कल हान्दैछ नि त नि, अलिअलि त राउन्ड हान्नै पर्यो, हाम्रो एलओडी 49th बेस्ट क्लब रे है, मलाई फ्री इन्ट्री छ है एलओडीमा। अब कतिले भ्लग हेर्नु भएको छ, अस्ति पठाउनु पर्नु भएको थियो हाम्रो ब्रदर, तर म अहिलेसम्म गएको छैन, मलाई बालै छैन, जानु नि मन लाग्दैन कि। ओ ल पुलिसकै गाडीलाई ओभरटेक हानेर अगाडि जानुको मजै बेग्लै छ। सिधाबाट जाम कि यताबाट जाम, यतैबाट, ओ थमेल तिमीले त मलाई सरप्राइज कहाँ सरप्राइज दिइरहेको छ, जिन्दगी उज्यालो नहुने गल्ती पनि यस्तो छ त हो आज, अर्कै ठमेला जस्तो लाग्छ त मलाई त्यो लाइटहरू देख्दाखेरि आज, थमेल गट चेन्ज्ड, जताततै सजाएको छ कि, म त तिहारमै घुमिरहेको छु होला, झन् तिहारमा कस्तो थियो होला यो, हेर त, तर मिस गरेँ नि मैले, यहाँको खाल्टोहरू नि पुरेछ, सफा भएको छ, अनि झिलिमिली थपेको छ, यत्रो यत्रो लाइट, ओए फर्स्ट राउन्डमा त म साइको हुन्छु होला, एक राउन्ड अझै भ्याइएको छैन। तपाईँले त आज मैले असलीमै झिलिमिली देखाएँ, अरू दिन त अर्कै अर्कै झिलिमिली देखाउँथेँ, आज चाहिँ असलीमै के अलिकति झिलिमिली नै देखाएँ, खुसी लाग्यो। पुलिस सरले जान दिनुहुन्छ कि नै, ल फेरि आयो मेन रोडमा, अब चाहिँ सरप्राइज हुँदिनँ होला, नयाँ गल्ली नगएसम्म, दाजु पठाऊ मान्छे खोज्दैछन्, म भने चाहिँ अब कन्टेन्ट खोज्दैछु। ल दिस इज नर्सिङ चोक होइन, यहाँको मेन चोक नै हो ठमेलको चाहिँ, इन्डियनहरू आउने सिजन हो यो, इन्डियन खैरेहरू, नेपाली त अभियसली लोकल भइहाल्यो होइन, फेरि जाउँ न पर्पल हेज। ल पुलिस सरले त गनै आम्बो, डरै लाग्ने हो, मेरो रातै हो फेभरेट कलर त, कालो पनि हो। अबे साले
समय हो सिंगल भएपछि सबै कलर फेभरेट हुन्छ अरे के बुझेन के हो बन्द भइसकेछ त यार जाडोमा छिटो बन्द हुन्छ कि के हो ल दाजु त के हो तुम कब आओ कि फोजमा बस्नु भएको त सब चिज बन्द भइसक्यो ढिलो गरियो ढिलो ठमेलाएर त छिराउनै गाह्रो हो यो स्कुटर भन्दाखेरि यहाँ छिरिराखेन के यहाँ त मैले नर्मल भने नि डबल मिनिङै निस्किन्छ कि जस्तो लाग्छ यो बाटोमा त तर मैले छिराइदिन्छु छिराइदिउँ ए छिराउनमा त एक्सपोर्टै हो नि यो गल्लीमा तिमलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ भन्न मन लाग्यो त्यही नेक्स्ट अगाडि त के पुलिसको गाडी ठिङरिङ त क्या करे म फेरि यतै जाने हो यतै छिराइदिए ए बन्द गर्न लाउँदो रहेछ त यो त छिटै वाइ एक्सक्युज माई जाने हो ए आमा खाली भइसक्यो यार ठमेल यताको गल्लीले मलाई अति सरप्राइज गर्यो होइन यिनीहरू त पहिल्यै थियो अलिअलि अब म एकचोटि यसो अब हाम्रो अर्को सेकेन्ड होम के भन्छ छिमेकी जिल्ला छिमेकी गाउँ भन्छ क्या अरे होइन यो चाहिँ मेरो मेन गाउँ अनि हाम्रो प्लेटिनम एरिया भनेको मेरो सेकेन्ड गाउँको दरबार मार्ग एरिया त्यहाँको अवस्था हेरौँ न त्यहाँकोले नि कत्तिको सरप्राइज गर्छ मलाई भालेज कासिनो है पैसा लुट्ने ठाउँ लुटाउने ठाउँ हामीलाई त छिर्न नि दिँदैनन् र ढुक्क छ कमसेकम पैसा त गएन गएर झन् छिर्न दिएको भए सालले गइन्थ्यो पैसा हारिन्थ्यो होइन मोज मस्ती गरिन्थ्यो ल साथीहरू दरबार मार्गको लाइन पनि आइयो पुरै डेकोरेसन छ के फुल नयाँ नै हो मेरो लागि चाहिँ धेरै पछि यस्तो यस्तो हालेछ यस्तो यस्तो आ कस्तो कस्तो जो सही हार यत्तिको भइरहोस् के अलि मजा पनि आउँछ नि त राति हिँड्न यो ननिकालेकै ठिक छ के अब एउटा प्लेटिनमले मलाई कत्तिको सरप्राइज दिन्छ हेलो हेरा मलाई समाउ किन फर्केको त नि मन परे आइडी दिए हुन्छ त ओइ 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 पुलिस लर्ड्स अफ फर्किँदा रोक्छन् क्या हो ल प्लेटिनम लाइन त आइयो यहाँ त केही झिलिमिली होइन क्या यसो छिर्दिउँ न उतासम्म केही होइन हो यहाँ त यो भएन हो प्लेटिनम यार बेजत भएन त मान्छे नि छैन होला हो यसरी हेर्छु मान्छे रहन्छ भने त घुमाइदिन्छु कोही होइन प्याक चाहिँ ओभर प्याक रहेछ नहेरौँ है ठिक छ कोही होइन गाडीले अल्झायो झ्याउला के हामी आफ्नै गाउँ जान्छौँ एक दुई राउन्ड हानेर अनि म फर्किहाल्छु क्या अलि थकाइ नै लाग्छ तिन चार दिन होला मैले डेली राइड हानेको हजुर सर म यतिकै पठाउ गरेर आऊ सर नयाँ नियम हो सर भन्नाले म तिहार पछि फर्स्ट टाइमै आयो सर ए हो र ए कता यताबाट कता पुरै उता घुम्ने ए ल सरी सर है थाहा नभएर सर नभए यताबाट गइरह हुन्थ्यो क्या है गाह्रो गाह्रो साथीहरू धन्नै खाएको लाठी साथी यताबाट छिर्न मिल्छ कि उतैबाट हो कहाँ हो अब आज त सरप्राइज कहाँ सरप्राइज त ट्राफिक भए चिटकाटिसक्थ्यो हाम्रो पुलिस सरले चाहिँ जे होस् म त्यही भएर किन रोक्या छ भनिरहेथेँ क्या कहाँ जान्दा नि औडा भयो त यार यताबाट गइदिउँ त्यो फेरि ऊ घुम्नुपर्छ क्या घन्टाघरको लाइन अगाडि गएर घुम्नुपर्छ केटा अब प्लेटिनम क्यान्सल होला जस्तो छ वान वे हो अरे है वान वे भएपछि त त्यो बाटो फर्किन मिलेन फेरि यता यता हो अब तपाईँहरूलाई यो कुन हो यो ब्याङ्क देखाएर काम भएन होइन अब हजुरहरूको आँखा भनेको बुझ्छु नि म यो भ्यू टावर चाहिँ देखाइदियो तपाईँहरूलाई अस्ति अस्ति लाइट बल्या हुन्थ्यो त्यति कमाएन जस्तो छ अनि नभए त लाइट त बल्नु पर्ने हो त यो हाम्रो स्काई वाक भन्छ नि कतिलाई थाहा छ थाहा छैन होइन यो चाहिँ हेर्नेर छ यो स्काई वाकमा चाहिँ कति हजार रुपियाँ हो कि हजार रुपियाँ होइन हजार रुपियाँ गरेर आधी घन्टा जति माथि सिसामा हेर्न दिन्छ भ्यू देखिन्छ काठमाडौँको म अहिलेसम्म गएको छैन हाम्रो दाईहरूको भ्लगहरू हेरे हो आज त ठमेलभन्दा बढी त यता र उता घुमेला जस्तो छ फेरि म यहाँबाट रानी पोखरी हुँदै जान्छु घुमेर अनि ठमेल जान्छु एक दुई राउन्ड हानेर अनि च्यातिन्छु मान्छे सबै फर्केछ कि जाडोले
अलि टाइमिङ मिलेन मेरो, यत्रो घुमेर बल्ला यो ठमेलको चोकमा। अब सरप्राइज त हुँदिनँ, तैपनि सर र एक दुई राउन्ड हानौँ। गाडीहरू कति हुन्थ्यो क्या फ्राइडेमा, यो 12-1 बजे नै यस्तो सुनसान, जाडोले होला सायद। अब जाडोमा अलिकति हतार हुन्छ नि त भन्नाले सिरकमा छिर्नलाई। सम्झ्यो बुझ्नुभयो, अहिले त केही छैन हेर न, गाडी 1 बजेमा पनि अहिले त धेरै नै चम्केर होला, आँखा झिलिक झिलिक भयो कि, धेरै लाइट भएर अगाडि। तैपनि बालै भएन, हिँड्दिउँ न ल। मेन लाइन आइयो अलिअलि, अब आजको लागि यस्तै रहेछ जिन्दगी। खासै मान्छे पनि छैन, भिड नि छैन, म चाहिँ पठाएर फर्किनु पर्ला जस्तो छ हौ। ल अलिअलि भयो नि, साधन चाहिँ थप्पिएछ है, मान्छे नभए नि। टर्टलभित्र नजाने, यता पनि झिलिमिली नै छ त। एक राउन्ड फेरि पर्वले जाम घुमौँ। ओइ सरी, ओइ सरी, साइलेन्सरमा लागेछ कि, सरी है दाजु। गाह्रो आज दशा खराब छ केटा, म फर्किन्छु यार, सिधै साइलेन्सरमा गएछ अरे। टायर छ धन्न, अगाडि फुटिसक्छ मेरो, त्यसको तिखो हुन्छ साइलेन्सर। लो केटाहरू, यस्तिको बिल्ला भएन नि त साथी, कसरी भयो होइन। अगाडि गइहालौँ, अनि रातो कालो भयो क्या म, यत्तिको पर्पलेज भएन नि त, अनि कसरी हुन्छ है दाजु। पर्पल एक्सक्युज मी, गाह्रो छ यार, यता नि सुनसान छ, सबै फर्किसकेँ यार म त, ढिलो नि भयो, आज दशा नि खराब छ, फर्किन्छु होला हौ म एउटा राइड गरेर। रिक्सालाई बालै छैन के, जति ढिला गरे नि के मतलब भएर होइन, पाइडलले हान्ने हो। ल 10X नि अब नजाऊँ होला, मान्छेहरू छिर्न त छिर्दैन, तर मेरो किन स्कुटी हल्ले हल्ले जस्तो लाग्न थाल्यो अहिले त, बुलेटमा ठोकेर सोल्टीलाई। ओए खै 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 खर दाजु, आमामा दुईजना कुरा गर्दैछन् भविष्यका। हल्का स्कुटी बाँगियो क्या यार, कसम बाँगिरह, अलि अलि कस्तो हल्ले हल्ले जस्तो लाग्न थाल्यो त। साइलेन्सरले पोलेर टायर पल परायो कि, यत्रो ढङ परायो क्यार थियो होला मैले। जामचोक त आयो, हेरिहाल्छु म त, के बाङ्गो बाङ्गै भएको कसम, मैले थाहा पाइसकेँ। जे भन्छौ भनौला, कति धेरै मान्छे हो, जानै मन लागेन वे ठमेल छोडेर। ह्यान्डल बाङ्गो भयो नि, कहाँ छोड्छु त नि, आम्मा जलपरी दिदी कत्रो। यो लाइन नि जस मजा आउने हो, लाइट चाहिँ मिठो हालिदियो, लाइट नि युनिक हाले खा, कति दामी हाइट त नि। ओके लाइट भनेको सरी, हाइट भएछ लाइट के लाइट। एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई यू अंडरस्टैंड, यू बेटर अंडरस्टैंड। हजुर हजुर, धन्यवाद यार, ए त्यो अफलाइन वाला कहिले काहीँ भेट्छ क्या त्यस्तो साइकोहरू राति। ए हो र कहाँ रे, ए कहिले काहीँ देखिन्छ के गर्नु, अब हिँड्न ला यार, मान्छे गइसकेछ सबै, यसो भिडभाडै छैन। कोटेश्वर ल यार ब्रदर, सी यु है त, थ्याङ्क यू। म एकचोटि चेक गर्छु यार स्कुटर, यहाँ रोकेर हल्का बाङ्गो भयो जस्तो लागिसक्यो मलाई, थमेलमा आएर स्कुटी बनाउनु पऱ्यो है। यो टायर चाहिँ अलि यता आएछ, यसलाई चाहिँ अस्तिको जस्तै यतापट्टि हान्यो भने ठ्याक्क हुन्छ है, कुदे पनि थाहा हुन्छ। के हो सटरको दुलो दुलोबाट हेर्दै अन्त नि, के खोज्या हो। ओहो ओहो ओहो, राइडर अङ्कल
ल पर्पल हिल्सको लास्ट राउन्ड हेरौँ, अब चाहिँ ट्याङ्कर मात्रै देख्छु म। दाजु चाहिँ अहिले पोजिसन चेन्ज गरेछन्, अघि तुमकप आऊ कि अहिले चाहिँ यत्तिकै चुरुट चुरुट खाँदिनँ हो म। ल अब चाहिँ जाने भने हो, जान्छु पनि, इधर भी सुनसान हो गया है। मेरो स्कुटरले अलिकति कस्तो कस्तो हर्कत देखाउन थाल्यो कि, यो दाइले नि कस्तो कस्तो हर्कत देखाउँदैछ नि त, अलिकति बाङ्गो टिङ्गो भयो यार, ज्यान जाला यो स्कुटरलाई चाहिँ केही नहोस् भने हौ यो दिदीलाई। खै रे दिदी यार, ल परेको धन्नै हाम्रो वाइ खै हो। ल यो लास्ट राउन्ड हेर्नु एलओडीको, अब अर्को पालि कहिले आइन्छ के हुन्छ होइन, म चाहिँ जान्छु। खास चाहिँ रमणीय छैन आज, मान्छे पनि छैन नि मेरो, अलिकति दशाको रास चाहिँ ग्रह दशा भन्छ क्या अरे, त्यो पनि अलिकति बाङ्गो टिङ्गो नै देखेँ मैले, भएको एउटा माया हो त्यही पनि बाङ्गो छ। आजको नर्मल भयो, यसो राउन्ड हेरेँ चेन्जेस भनेको तपाईँहरूले अब के पाउनु भयो त्यही हो, अब मैले म जहाँ जहाँ सक भएँ त्यही त्यही तपाईँहरूलाई पनि नयाँ नै होला सायद होइन, कति त्यो झिलिमिली हेर्नुहुन्छ, कहिलेकाहीँ त असली पनि हेर्नु भने फेरि खै खै आई एम सिरियस। म त एकदम सिरियस छु नि, तपाईँ अँ मात्र भन्नु न। ल म चाहिँ रोडबाट निस्केँ है, आजलाई चाहिँ एकदम छोटो राउन्ड भयो, दुई चार कति चार राउन्ड पाँच राउन्डभन्दा बढी त लाइन, त्यही पनि धेरै होला तपाईँहरूको लागि, मेरो लागि चाहिँ कमै हो। म चाहिँ एउटा भिडियो बनाउनलाई दिन रात त्यो राति फुल निस्किन्छु क्या, लगभग तिन चार बजा हुन्छ, अब कतिलाई याद छ होइन, 100K एकदमै नजिक छौँ। सो गर्नु होला सब्सक्राइब नगरेकोले, माया देखाउनु होला, मेरो इन्स्टाग्राममा पनि एड हुनुहोला साथीहरू, त्यता पनि रिल्सहरू आइरहेको छ म घुमेको, अनि स्टोरी ड्याम के ड्याम आउँछ मेरो त, अनि बाँकी कुरा त्यस्तै हो, अर्को भ्लगमा भेटौँला, माया गर्दै गर्नुहोला। 100 मोड्न पनि डरलाइरहेको छ क्या, के भयो तिमीलाई, किन रिसाएको, मोडमा पनि कस्तो कन्फिडेन्टै आइरहेको छैन मलाई, लौ कस्तो चिप्लेला चिप्लेला जस्तो, स्कुटी हल्ले जस्तो भइरहेको के। सो आजलाई यति नै, म बिस्तारै बिस्तारै जान्छु, चिन्ता नलिनु होला, हुन त तपाईँ यति बेला सुतिराख्नु होला, म चाहिँ दिइरहेछु, टेक केयर, बाई बाई।